राष्ट्रपति र उपराष्ट्रपतिले देशको भूभागै गाभेर भारतले नक्सा बनाउँदा थाहा छैन भनेर बस्ने सरकार भनेर भन्नुपर्छ सर। राष्ट्रपति र रा उपराष्ट्रपतिले रोटीबेटीको सम्बन्धको नाउँमा नेपालको भूमि अतिक्रमण गर्न पाइँदैन भनेर बोल्नु जरुरी छ सरकारी कार्यालय र निवासलाई कार्यकर्ता भेटघाट गर्ने थलो बनाउन पाइँदैन कार्यकर्तालाई भेट्ने होइन राष्ट्रपति र रा उपराष्ट्रपति र सबैको हो नि आफ्नो कार्य आफ्नो पार्टीको कार्यकर्ता भोलि म पनि फेरि पार्टीमै जानुपर्छ भनेर कार्यकर्ता बोलाउनु पाइन्छ जनताको पैसाबाट चिया खुवाउनु पाइन्छ कार्यकर्तालाई जनतालाई न्याय दिने अन्तिम निकाय सर्वोच्च अदालत हो तर सर्वोच्च अदालतको भवन भक्तपुरको जिता जिल्ला अदालत भवन निर्माणमा अनियमितता र भ्रष्टाचार भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ अख्तियारमा उजुरी छ यसबारे के भयो भनेर राष्ट्रपति र उपराष्ट्रपतिले बोल्नु जरुरी छ गणतन्त्रको एक्सर्साइजले के देखिया छ भने हामी राष्ट्रपति उपराष्ट्रपतिलाई अर्को राजाको जनताबाट एकदम टाढा बनाइदिने एकदम भिआइपिसिक चुनाव हुनुभन्दा पहिला एक एक दिन पहिलासम्म उहाँ सामान्य मान्छे हुनुहुन्छ दोस्रो दिन जनतासँग यति टाढा बनाउनु कि जनतामा वितृष्णा उठ्न थालेछ था। एउटा कुरा के हो भने इन्डिया पनि एउटा राष्ट्रपति हुनुहुन्थ्यो एपिजे कलाम जो जनताको बिचमा बच्चाहरूको बिचमा बच्चालाई माया गर्नु थियो स्कुलहरूमा जानुहुन्थ्यो अरू कुरामा जान्थ्यो हामी राष्ट्रपति उपराष्ट्रपति लाई सेतो हातीको रूपमा पालेर राखेको छु त्यो कार्यालयलाई त्यो जनताको पक्षमा के के काम भइराखेको छ त्यो अहिलेसम्म मैले बुझ्न सकेका छैन कम्तीमा तिनवटा राष्ट्रपति तेस्रो राष्ट्रपति हुनुहुन्छ तेस्रो उपराष्ट्रपति पनि हुनुहुन्छ मेरो भनाइ के हो भने कि हाम्रो देशको त्यस्तो कुनै सुरक्षा थ्रेट छैन कि हजारौँ हजार सुरक्षाकर्मी त्यहाँ परिचालन गर्ने जनतासँग भेट्न नदिने हुने कुरै गर्न नहुने जन सरकारको बेलामा राष्ट्रपतिलाई मूर्ति बनाएर राख्ने या उपराष्ट्रपतिलाई मूर्ति बनाएर राख्ने इभन अरू देशमा त परम्परा के छ भने उपराष्ट्रपतिलाई राष्ट्रिय सभा तल्लो माथिल्लो सदनको अध्यक्षता गर्ने किनकि की एउटै कामको लागि दुईजनाको पद किन क्रिएट राख्ने किन त्यसमा हामी संविधान संशोधन गरौँ र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको जिम्मेवारी दिउँ किनकि की खालि पद क्रिएट गरेर जनताको कर टाबाट भिआइपी कल्चर निर्माण भयो किनकि की अहिले यति राजनीतिक पद क्रिएट भएको छ कि यति प्रिया हाम्रो सानो मुल्क तिन करोड जहाँ नेपाली छ एउटा सानो राज्यमा ठुलो ठुला देशको त एउटा सानो राज्य बराबर पनि छैन त्यसलाई त्यति पद क्रिएट गरेर त्यत्रो महँगो गाडी किन्ने त्यत्रो गाडीको अगाडि पछाडि सेनादेखि पुलिसदेखि सशस्त्रदेखि तिनटैले राख्नुपर्ने यो भिआइपी कल्चरको अन्त हुनु पऱ्यो किनभने भिआइपी कल्चरको कारणले नै आज गणतन्त्रप्रति जनतामा वितृष्णा बढ्दै गइरहेछ यसको हेक्का हामी सबैले लिनुपर्छ किनकि हामी जनताको जुन जीवनचर्या छ स्वास्थ्य छ शिक्षा छ सिँचाइ छ उसको कृषिको उत्पादन छ किसानको युवाको बेरोजगारीको कुरा छ त्यसमा हामी कहिले पनि ध्यान दिएन हामी के ध्यान दिएँ कि राष्ट्रपतिको भवन सानो छ बरु पुलिस एकाडेमीलाई भत्काएर पनि त्यहाँ हेलिप्याड बनाऊ राष्ट्रपतिकै निवासमै हेलिप्याड बनाउने के आवश्यकता छ हामी केमा ध्यान दियो कि राष्ट्रपतिको गाडी पुरानो भयो या उपराष्ट्रपतिको गाडी पुरानो भयो नयाँ गाडी तिन चारको किन्यौँ बुलेट प्रुफ नै किन्यौँ यहाँ बुलेट प्रुफ गाडीको कुनै आवश्यकता छैन तर राज्यको करले त्यो हुन्छ प्रधानमन्त्रीको पहिला एउटा गाडी थियो अहिले गाडी कहीँ बाटोमा बिग्ला फेरि एउटा अर्को गाडी पनि सँगैसँगै पजेर हिँडिरहेको हुन्छ त्यसमा तेल पनि त खर्च हुन्छ नि त्यसको ड्राइभरको तलब पनि त खर्च हुन्छ नि यो जुन हाम्रो देशमा भिआइपिएल प्रायोरिटीमा पर्यो उहाँको उपचारदेखि लिएर उहाँको सुविधादेखि लिएर जनता प्रायोरिटीमा परेन जबकि गणतन्त्रमा त जनता प्रायोरिटी गणमन्त्रमा जनता हुन्छ जनतन्त्र भन्छ लोकतन्त्र भन्छ लोकतन्त्रमा त लोक लो लो प्रायोरिटी हुनु पऱ्यो जनता प्रायोरिटीमा हुनु पऱ्यो नि तर जनतालाई प्रायोरिटी नदिने त्यो ठुला ठुला पद क्रिएट गरेर जनतालाई भार हुने को, को हामी जनताको राष्ट्रपति खोजेको जनताको उपराष्ट्रपति खोजेको जो जनताको बिचमा जान सकोस् जस्तै हामी पनि जनप्रतिनिधि हामी जनताको बिचमा त जान्छौँ हामीलाई त कुनै डर छैन त्यस कारणले अहिले मेरो आग्रह के छ भने सम्बन्धित निकायलाई कि जति राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरूको सुविधाको ख्याल गरिन्छ त्यसको आधी पनि जनताको सुविधाको ख्याल गरेको भए जनताको यस देशमा दुर्गति हुन्थेन गरिबको ख्याल गरेको भए त्यो दलितको मुस्लिमको थारूको मधेसीको जनजातिको उनीहरूको ख्याल गरेको भए देशको अवस्था यस्तो हुन्थेन हामी भिआइपी कल्चर किनकि उहाँको अति बेचारा दुःख पाउनु हुँदैन एक दिन पहिलासम्म जनता हुनुहुन्छ भोलि भोलिपल्टै उहाँको सबै भिआइपी हुन्छ त्यो त्यो, त्यो होइन हाम्रो गरिब मुलुकले यस्तो धान्न सक्दैन त्यस कारणले जुन बजट छ र उहाँहरू पनि के गर्नुहुन्छ भने आफू नियुक्त हुने बित्तिकै खालि आफ्नो आसेपासे कुनै अनि नेपालको रिफ्लेक्सन नहुने गरी सचिवालय बनाउनुहुन्छ चाहे राष्ट्रपतिको कार्यालय होस् उपराष्ट्रपतिको कार्यालय होस् त्यो तपाईँको उहाँहरूको लिस्ट यहाँ एकचोटि संसदमा पर्न पायो भने आफै छक पाउनुहुन्छ कि यस्ता हामी देशमा बसिराखेका छौँ यस्ता देशको हामी जनप्रतिनिधि छौँ त्यस कारणले देशलाई रिफ्लेक्ट देश हुन गर्ने त्यो देशको राष्ट्रपति हुन् उहाँ कुनै एउटा समुदायको होइन देशको उपराष्ट्रपति हुन् कुनै एउटा समुदाय एउटा जातको होइन समय सकियो त्यसै कारणले मैले के भने कि एक रुपियाँ जुन त्यो खर्च घटाएर शिक्षा स्वास्थ्यमा राखौँ र राष्ट्रपति उपराष्ट्रपति कार्यालयको रा खर्च कटौती गरेर एक रुपियाँ कायम गरोस् धन्यवाद अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन माथिको छलफलमा समेत भाग लिन समय दिन्छु समय पाँच मिनट सभामुख महोदय राष्ट्र उपराष्ट्रपति कार्यालयको लागि विनियोजित शीर्षकको खर्च कटौतीको प्रस्ताव पेस गर्न चाहन्छु राष्ट्रपति र रा उपराष्ट्रपति खोपाका मूर्ति होइनन् संसदलाई छलेर सरकारबाट पेस भएको नागरिकता विधेयक लगायत अन्य प्रस्तावहरूलाई ठाडै अस्वीकार गर्न सक्नुपर्छ देश र जनताको हितको निम्ति र प्रधानमन्त्रीजीलाई भन्नुपर्छ संसदबाट पारित गरेर ल्याउनु विधेयक भनेको प्रधानमन्त्रीले मलाई अनुरोध गर्ने होइन भनेर सिधै भन्न सक्नुपर्छ राष्ट्रपति र रा उपराष्ट्रपतिले राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत सहभागी बनाई राजनैतिक दलहरूसँग बराबर छलफल गर्नु जरुरी छ राष्ट्रपति र रा उपराष्ट्रपतिले यहाँ त राष्ट्रपति र रा उपराष्ट्रपतिको निर्वाचित भइसकेपछि नाकमुखै नदेखिने ना यही संसदमा एकपटक राष्ट्रपति आउनुहुन्छ त्यसपछि नाकमुख देख्न गाह्रो त्यसरी हुँदैन जनताका प्रतिनिधि बराबर बैठक बोलाउनु पर्छ त्यत्रो भवन किन कार्यालय किन देशको बारे छलफल गर्नुपर्छ खोपाका मूर्ति होइनन् राष्ट्रपति र उपराष्ट्रपति राष्ट्रपति उपर र रास्टर रा उपराष्ट्रपतिले रा आफूलाई उम्मेदवार बनाउने पार्टीका नेताहरूको भनाइमा लागेर सरकारी कार्यालय र निवासलाई कार्यकर्ता भेटघाट गर्ने थलो बनाउन पाइँदैन कार्यकर्तालाई भेट्ने होइन राष्ट्रपति र उपराष्ट्रपति र सबैको हो नि आफ्नो कार्य आफ्नो पार्टीको कार्यकर्ता भोलि म पनि फेरि पार्टीमै जानुपर्छ भनेर कार्यकर्ता बोलाउन पाइन्छ जनताको पैसाबाट चिया खुवाउनु पाइन्छ कार्यकर्तालाई त्यसरी गर्न पाइँदैन संविधानमा उल्लेख राज्यको स्वामित्वमा उत्पादन र वितरण हुने समाजवाद उन्मुख आर्थिक बन्दोबस्त कार्यान्वयन गर्न सरकारलाई जग पर्छ के गरेर बसेको प्रधानमन्त्री मन्त्रीजीहरू समाजवादी उन् समाजवाद उन्मुख भनेको के हो भनेर राष्ट्रपति र उपराष्ट्रपतिले भन्नुपर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारको नेतृत्व गर्न पुगेकाहरूलाई निर्वाचित राजा जस्तो नबन्नु भनेर झकझग्याउनुपर्छ र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न नेपालको लुम्बिनी र कपिलवस्तु समेत गाभिएको अखण्ड भारतको नक्सा खारेज गराउन सरकारलाई भन्नुपर्छ के गरेर बसेको देशको सार्वभौमिकतामाथि हस्तक्षेप हो सरकार भनेर राष्ट्रपति उपराष्ट्रपतिले भन्नुपर्छ कामदार वर्गको हितमा संविधानको पालना र संरक्षण गर्न गराउनु जरुरी छ सांसदहरूको अनुसार बजेट निर्वाह वा संशोधन गर्न सरकारलाई उत्साहित गर्नुपर्छ प्रजातन्त्र हो यो संसद सदस्यहरूले बोलेको कुरा मान्नु सरकार प्रधानमन्त्री मन्त्रीहरू भनेर राष्ट्रपति उपराष्ट्रपतिले भन्नुपर्छ चुपलाएर बसेर खोपाको मूर्ति जस्तो नबोलिकन बस्न मिल्दैन जनआन्दोलन र संविधानको उपलब्धिलाई जातीय विभेद शोषण र शासक वर्गको मात्र फाइदामा सीमित गर्न नहुने र संविधानको मौलिक हकमा उल्लेख स्वतन्त्रता व्यक्तिगत नागरिक र राजनीतिक अधिकार शब्दमा सीमित नगरी व्यवहारमा उतार्न सरकारलाई भन्नुपर्छ राज्यको स्वामित्वमा औद्योगिक विकास नगरी पुँजीवादको विकासको नाममा पार्टी कार्यकर्तालाई भ्रष्टाचार र कमिसनको बाटोमा हिराउने शासक दलहरूलाई सचेत पार्नुपर्छ जना जनआलन जनआन्दोलन र संविधानको उपलब्धिलाई जातीय विभेद शोषण र शासक वर्गको मात्र फाइदामा सीमित गर्न नहुनेतर्फ सचेत गराउनुपर्छ पालै पालो सरकारमा गएका राजनीतिक दलहरूलाई जातिवाद पुँजीवाद फाँसीवाद र साम्राज्यवादले समाजमा हिंसा युद्ध ल्याउने र अन्तत मानव जातिको सभ्यता नै समाप्त हुनेतर्फ सचेत गराउने र मानव सभ्यताको सम्मानको निम्ति कम्युनिस्ट आन्दोलनले मात्र त्यो स्थिति सम्भव हुने बारे छलफल गर्नुपर्छ छलफल नच चल, छलफल चलाउनलाई डराउनु हुन्न राष्ट्रपति र उपराष्ट्रपति राजस्व खाएर बसेको हो नि जनताको के गर्दा जनताको हित हुन्छ देशको हित हुन्छ छलफलमा आउनुपर्छ राष्ट्रपति र उपराष्ट्रपति तत्कालीन प्रधानमन्त्री मन्त्री र कर प्रशासकहरूद्वारा एनसेल खरिद बिक्रीमा कर नलगाउन नल जोर जुलुम गरिएको बारे आवश्यक जानकारी लिएर सरकारलाई यस्तो किन भयो भनेर प्रश्न उठाउनुपर्छ राष्ट्रपति र रा, उपराष्ट्रपतिले रा, र भारतीय सञ्चार माध्यममा आज तकसँगको कुराकानीमा परराष्ट्र मन्त्रीजी सावरजीले अखण्ड भारत नक्साबारे जानकारी नभएको हुँदा नेपालले बोल्नु आवश्यक छैन भनेर बताउनु भयो यसबारे राष्ट्रपति र रा, उपराष्ट्रपतिले देशको भूभागै गाभेर भारतले नक्सा बनाउँदा थाहा छैन भनेर बस्ने सरकार भनेर भन्नुपर्छ राष्ट्रपति र उपराष्ट्रपतिले भ्रष्टाचार नियन्त्रण र अन्त्यको लागि राज्यको स्वामित्वमा उत्पादन जरुरी छ तुङ्गिया सभामुख मौडे र भारतमा पच्चिस हजारभन्दा बढी राजनीतिक दल भएको सार्वजनिक भयो नेपालमा तिन प्रतिशत नभएको भनी संसदमै भएको पार्टीहरूलाई विभेद गर्ने यस्तो विभेद गर्न पाइँदैन भनेर राष्ट्रपति र उपराष्ट्रपति बोल्नु जरुरी छ जनतालाई न्याय दिने अन्तिम निकाय सर्वोच्च अदालत हो तर सर्वोच्च अदालतको भवन भक्तपुरको जिता जिल्ला अदालत भवन निर्माणमा अनियमितता र भ्रष्टाचार भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ अख्तियारमा उजुरी छ यसबारे के भयो भनेर राष्ट्रपति र उपराष्ट्रपतिले बोल्नु जरुरी छ झापाको कचनकौल गाउँपालिकाको वडा नम्बर एकमा पर्ने नेपाल भारत सीमाको चार किलोमिटर दूरीमा जङ्गली हात हात्ती आतङ्क नियन्त्रणको नाउँमा अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले दस गजा क्षेत्रमा साइरन जडान गरेकोलाई राष्ट्रपति र उपराष्ट्रपतिले विरोध गर्नुपर्छ सुनसरीमा भारतले नेपालतर्फको भूमिमा एसएसबी चेकपोस्ट राखेको बारे विरोध गर्नुपर्छ रोटीबेटीको सम्बन्धको नाउँमा नेपालको भूमि अतिक्रमण गर्न पाइँदैन भनेर बोल्नु जरुरी छ धन्यवाद